नमस्कार। समाज का आवाज़ टेलिभिजन मार्फत यो नेपाल को इतिहास, धर्म, संस्कार, संस्कृति सङ्कलन प्रसारण गर्ने सिलसिलामा आज हामीहरू दोस्रो विश्वयुद्धका लडाकु तत्कालीन हौलदार, नेपाली सेनाका हौलदार, पछि महासेनानी फुल कर्णल मानबहादुर खड्का को विषयमा हामी केही इतिहास सङ्कलन गरिरहेका छौँ। कर्णेल मानबहादुर खड्का उहाँको पुर्खाहरू यो पाल्पातिरबाट पूर्व आएको अनुमान गरिएको छ र धेरै लामो उहाँहरूको पुर्खाको अब अभिलेख नपाए पनि उहाँको बडा बाजे कोते जगुसिंह खड्का नेपाली सेनामा काम गरेको देखिन्छ। त्यसपछि उहाँको बाजे सिपाही पदमसिंह खड्का र कर्णेल मानबहादुरको बुवा जमदार इन्द्रबहादुर खड्का यतिसम्मको अभिलेख देखिन्छ र जमदार इन्द्रबहादुर र उहाँको धर्मपत्नी चित्रकुमारीको कोखबाट मानबहादुर खड्का 1977 साल असोज कागे अष्टमीको दिनमा सप्तरीको हनुमान नगरमा जन्म भएको थियो। किन सप्तरी पुगे भन्दा उहाँको पिता जमदार इन्द्रबहादुर सैनिक पेसाको सिलसिलामा उहाँहरू सप्तरीमा पुग्नु भएको थियो र त्यहाँ पनि उहाँहरूको बसोबास भएको भन्ने बुझिएको छ। र अब मानबहादुर खड्का अब उहाँले बुवाको पनि नेपाली सेनामै अब जागिरे भएको हिसाबले बच्चादेखि नै सेनामा जागिर खाने इच्छा रहेकोले 1992 सालको माघ महिनामा यो भैरुङ रेजिमेन्टमा सिपाही पदमा भर्ना भएका थिए मानबहादुर खड्का र त्यतिखेर एउटा सिपाहीको तलब 12 रुपियाँ थियो एक महिनामा भन्दा र बिस्तारै 92 सालमा भर्ना भएका खड्काका प्रमोसन हुँदै गयो र 1996 सालमा हुद्दा अर्थात् हौलदार पदमा बढुवा भए र त्यसपछि मानबहादुरको सरुवा भैरुङ रेजिमेन्टबाट महेन्द्र दल रेजिमेन्टमा भयो। अहिले महेन्द्र दलगण भनिन्छ। उतिखेर रेजिमेन्ट थियो नेपाली सेनामा। यो 8 सालमा इन्डियन आर्मीले आएर हाम्रो सेनालाई 42,000बाट 9,000मा झारिदिँदाखेरि हाम्रो रेजिमेन्ट भनेको पल्टन हो, रेजिमेन्टबाट झारेर गण बनाइदियो भन्दा मैले फेरि भने भैरुङ पल्टनबाट उहाँ हौलदारमा प्रमोसन भएपछि महेन्द्र दल रेजिमेन्टमा पल्टनमा सरह हुनुभयो। अब त्यतिखेर संसारको माहौल दोस्रो विश्वयुद्धमा जान तयारी गइसकेका पनि थिए कति ठाउँमा त भन्दा अब विभिन्न लडाकुहरू छानेर नेपाली सेनाबाट सङ्कलन गरिएको थियो र सोही वर्ष 1996 सालमै महेन्द्र दल रेजिमेन्टबाट दोस्रो विश्वयुद्धको लागि हौलदार मानबहादुर खड्का वर्तमान भारतमा रहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीको अनुरोधमा उहाँ भारत जानुभयो र सबैभन्दा सुरुमा नेपालबाट चाहिँ गएका विभिन्न स्थानमा फौजहरू पठाइएका थिए, विभिन्न स्थानमा पठाइएको थिए। अब यो देहरादुन, खैबर पास, बर्मा, अब यो कलकत्ता लगायतका विभिन्न क्षेत्रमा छरिएका थिए फौजहरू भन्दा यो महेन्द्र दलगण, यो शेर, त्यसपछि यी लगायतकाहरू कालीबहादुर लगायतकाहरूलाई चाहिँ यो बर्मा आसाम फ्रन्टतिर डिप्लोय गरिएको थियो पछि भन्दा अब यो सुरुमा गएका महेन्द्र दल फौजलाई औरंगाबाद जुन अहिले पाकिस्तानमा पर्छ त्यहाँ लगेर चाहिँ जम्मा गरियो, युद्धको लागि तालिम गराइयो र त्यो फौजहरू बिस्तारै बिस्तारै
यो मालकान, लन्डीकोट, पूर्वी बङ्गाल आदि क्षेत्रमा यिनीहरूको मुभ हुँदै गयो, तालिम हुँदै गयो, एडभान्स हुँदै गयो र यसरी लडाइँको लागि 97 साल के अरे यो यिनीहरू यो 96 सालमा काठमाडौँबाट हिँडेको फौज यो तालिम गर्दै गर्दै लडाइँको लागि युद्धको लागि तयारी हुँदा हुँदा 1979 सालबाट चाहिँ नेपालबाट खटिएका धेरै रेजिमेन्टमध्ये केही रेजिमेन्टहरू एक्टिभ वार भनेको वास्तविक लडाइँमा प्रवेश गरे। तीमध्ये धेरै फौजहरू यो ग्यारिजन ड्युटी भनेको हामीले गएर ब्रिटिस इन्डियन आर्मीको ड्युटी हामीले लिध्यौँ। त्यो इन्डियन आर्मीहरू, ब्रिटिस इन्डियन आर्मीहरू लड्न गए। जसरी हाम्रो यहाँ चुनावको बेलामा प्रहरी परिचालन गर्नु पर्दाखेरि सेनाले पनि प्रहरीको ड्युटी लिइदिन्छ। यहाँ जेल गार्ड, अब एयरपोर्टहरू कता कता भन्दा ती प्रहरीहरू चुनावमा जान्छन् भन्दा त्यस्तै गरेर धेरै फौजहरू एक्टिभ वारमा नभई यो ग्यारिजन ड्युटीमा खटेका थिए नेपालबाट गएका भन्दा। तर एक्टिभ वारमा 6-7 वटा रेजिमेन्ट गएकोमा मैनदल रेजिमेन्ट एउटा थियो, यसले बहादुरीको साथ लडेको छ भन्दा त्यही रेजिमेन्ट 1979 सालबाट एक्टिभ वारमा सुरु भइसकेपछि हौलदार मानबहादुर खड्का उहाँ आफ्नो सेक्सन कमान्डर भएर उहाँहरूले यो त्यसपछि आसाम, मणिपुर, इम्फाल, नागाल्यान्ड आदि इत्यादि ठाउँमा उहाँहरू अपरेसन गर्दै लडाइँ गर्दै जापानिजहरूको विरुद्धमा लड्दै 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 अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँहरूको बढाइ भनेको बर्मातिर थियो, जुन बर्मामा चाहिँ जापानिजले क्याप्चर गरेर त्यहाँको तेल खानीहरू बर्मामा जापानको चाहिँ पैसा चल्ने भइसकेको सबै भइसक्यो त्यति बेलासम्म। र उहाँहरूको नागाल्यान्ड पुगेपछि निकै त्यहाँ चाहिँ एउटा स्टेलमेट निकै बेरसम्म त्यहाँ उहाँहरूको चाहिँ त्यहाँ रोकिन्छ फौज र बाटोमा धेरै खानाको समस्याहरू उहाँहरूले भोग्नु भएको छ। पानीको समस्या, खानाको समस्या योहरू देखिएका छ। र उहाँले नागाल्यान्डमा पुगिसकेपछि यो कुकी र नागा दुई जातहरूको बारेमा धेरै कुराहरू पनि लेख्नु भएको छ। वास्तवमा यो चिजहरू कर्णेल मानबहादुर खड्काज्यूले आफ्नो डायरीमा आफ्नो ह्यान्डराइटिङले आफ्नो हस्ताक्षरले लेखेका अभिलेखलाई पछ्याएर यो एउटा इतिहास पनि लेखिसकेको छ। र उहाँले लेखे अनुसार यो नागाल्यान्डमा यो कुकी र नागा दुई जातहरू यिनीहरू गजब यो कुकुरलाई पाल्ने, पूजा पनि गर्ने र त्यो कुकुर काटेर मासु पनि खाने। र अर्को कुरा के रहेछ भन्दा यो कुकी र नागाहरूकोमा यो लास चाहिँ के भन्दा मान्छे मऱ्यो भने आँगनमै गाड्नु पर्ने। त्यो क्षेत्रमा लास चोर्दो रहेछन्। मलाई लाग्छ यो लास चोर्नको कारण त्यो भ्यालुएबल अब त्यो गनासना अब हाम्रो पनि यो लासमा विभिन्न सुन चाँदीहरू चढाउने परम्परा थियो यो। र सायद त्यही भएर होला त्यो लास चोरेर लान्छ भनेर आँगनमै गाड्ने बारेमा पनि उहाँले लेख्नु भएको छ। र त्यसपछि महेन्द्र दल के अरे रेजिमेन्टको साथमा त्यही पल्टनको उहाँ हुनुभएको हुनाले 2002 साल चैतमा उहाँहरू नागाल्यान्डबाट यो बर्मा जानुहुन्छ। बर्मा बल्ल भेटिन्छ। बर्मा अब बर्मा टेक्नुहुन्छ उहाँहरूले। लडाइँ गर्दै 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 जापानिजलाई पछाडि ठेल्दै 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 गइसकेपछि उहाँहरू बर्मामा छिर्नुहुन्छ। र बर्मामा ठुलो लडाइँ हुन्छ। 18 महिनासम्म जापानिजसँग कहिले जापानिजले नेपालीलाई एम्बुसमा पारेको छ, कहिले नेपालीले पारेको छ। 18 महिनासम्मको विभिन्न एम्बुसहरूमा विभिन्न ठाउँमा जापानिजहरू मारेको छ। र उतिखेरको हौलदार मानबहादुर खड्काजीले विभिन्न एम्बुसमा यो जापानिजहरूलाई मारेको छन्, उहाँको सेक्सनले मारेको छ भन्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने आम दर्शकहरू हो त्यो युद्धमा थुप्रै हाम्रा नेपालीहरूले मिलिट्री क्रस एमसी पाए। तर त्योभन्दा धेरै लड्नेहरूले नपाएको हुनसक्छ। यो लडाइँ भनेको इट्स बाई चान्स। रिवार्ड अवार्ड तपाईँको पारितोषिक पुरस्कार भनेको इट्स बाई चान्स। कसैको आँखामा पर्दाखेरि, कसैले इभिडेन्ट देख्दाखेरि इट ह्यापन्स भन्दा
हौलदार मानबहादुर खड्काले धेरै जोखिम मोलेर उहाँले यो बम किनभने उतिखेर चाहिँ जापानिज एकदम शक्तिशाली थियो, उसँग फाइटर चाहिँ जेटहरू थियो जुन ब्रिटिसहरूसँग थिएन। जापानिजहरूको यो जेट फाइटरले ब्रिटिसहरू डराउँथ्यो। जापानले खसालेको बम पड्किएर हौलदार मानबहादुर खड्का घाइते हुनुभएको छ। उहाँ स्प्लिन्टरहरू, किनभने त्यो त्यो बम रुखमा जरामा परेको छ, अलिकति 1-2 इन्चले मात्रै उहाँको जिउमाथि खसेको छैन। त्यो रुखमाथि बज्रिँदा उहाँ चाहिँ घाइते हुनुभएको छ, छ्या घाइते हुनुभएको छ, उहाँ बाँच्नु भएको छ। लडाइँ गर्दै जाँदाखेरि ब्रिटिस फौजसँग भएको ट्याङ्कहरूले आफ्नै मित्र फौज नेपाललाई नचिनेर ब्रिटिसको ट्याङ्कले यो कर्नल पछि यो पहिला हौलदार मानबहादुरको टोलीलाई फायर गरेको छ, झन्नै मारेको छ भन्दा धेरै ठाउँमा रक्ताम्य भएर ज्यानको बाजी राखेर आफ्ना धेरै साथी गुमाएर, सिनियर अफसर गुमाएर, जमदार सुबदार साहब गुमाएर उहाँ बाँचेर जापानिजलाई मारेर त्यतिखेर उहाँले युद्ध लड्नु भएको थियो। यो उहाँको ह्यान्ड राइटिङ लेखिएका अभिलेखमा लेखिएका कुराहरू हुन्, यिनीहरू र प्रमाणित भएका कुराहरू हुनु हो। भन्दा अब लड्दै जाँदाखेरि उहाँहरू बर्माको बोर्डरबाट 1200 माइल हिँडी रङ्गुन पुग्छन्। पछि लड्दै हिँड्दै भन्दा हाम्रो त्यतिखेर मैले भने त्यहाँ लड्ने थुप्रै पल्टन शेर, कालीबहादुर, त्यसपछि यो मैन्दल लगायत 6-7 पल्टनहरू छन्, त्यत्तिकै लडाइ छन् सबैले यसमा। भन्दा अब त्यसपछि गएर यो मानबहादुर खड्का तालिममा पनि ब्रिटिसहरूको तालिममा पनि सधैँ फर्स्ट हुने मान्छे, एकदम एक्टिभ मान्छे। उहाँलाई हरेक कुरामा खबर सङ्कलन गर्न, पेट्रोलको फाइटिङ पेट्रोल, विभिन्न पेट्रोलमा पनि मानबहादुर एकदम चङ्खो मान्छे, निडर मान्छे भनेपछि पटक पटक उहाँलाई पठाइन्थ्यो। अब तर के हुन्थ्यो भन्दाखेरि अब प्रमोसनहरू पाउने बेलामा डेफिनेटली त्यहाँ उहाँले लेख्नु भएको छ आफ्नो डायरीमा मुलाहिजा हुने, किनभने उतिखेर एउटा सिपाही लेसनायक हुन पनि श्री 3 महाराजको स्वीकृति चाहिन्थ्यो। मैले देखेको छु यो डकुमेन्टहरू नेपाली सैनिक अड्डाको, जङ्गी अड्डाको लाइब्रेरीमा अहिले पनि छालाको जिल्दामा नेपाली कागजमा लेखेका छन्। एउटा लेसनायक दिनको लागि लडाइँबाट सिफारिस भएर आएर सिफारिस भएर आएर यहाँ श्री 3 महाराजले दिनु भनेपछि मात्रै दिन्थ्यो। भन्दा उहाँको त्यहाँ एउटा गुनासो के पनि छ भन्दा म पटक स्पेसल मिसन भनेको विशेष युद्धहरूमा, विशेष अब यो रेड अम्बुस पेट्रोल जस्तो ज्यान जाने कामहरूमा उहाँलाई खटाउने, तर प्रमोसन पाउने बेलामा अब अरू नै अब यो राणाजी, अब यी आफन्त, अब यो ठुला बडाका नातेदारलाई सिफारिस गरेर पठाउँदाखेरि उहाँलाई कति कुरामा चित्त दुखेको छ। अब त्यो हुन्छ मान्छे, किनभने ज्यान फालेर चाहिँ काम गरिसकेपछि त्यसले फलको पनि आश गर्छ नै पक्कै पनि। भन्दा अब त्यसपछि त्यो ब्रिटिसको पनि सिफारिस चाहिँदो रहेछ त्यतिखेर, यो राम्रो काम गर्यो तकमाको लागि। भन्दा यो ब्रिटिसहरू कति लोभी हुन्छन् भन्ने कुरा नि उहाँले चाहिँ मनन गर्नुभएको छ। नेपालीहरूबाट जुन नेपालीले उपहार दिने त्यो ब्रिटिसलाई, जसले खुकुरी सुकुरी देश उपहार दिएको छ, ऊ युद्धै नगरेर पछाडि बसिया छ भने उसले ब्रिटिसले चाहिँ सिफारिस गरिदिइहाल्ने। त्यो कुरा मैले बेलायतमा 2001 सालदेखि 2.5 सालसम्म पढ्दाखेरि मैले मनन गरेको छु। यो खाडीका मुलुकका यो धनी चाहिँ यो मुसलमान युवराजहरूलाई कसरी अङ्क दिन्थ्यो, अब हामी जस्तो व्यक्तिहरूलाई कसरी दिन्थ्यो, मुलाहिजामा भन्ने कुरा मैले भोगेको छु। भन्दा यो युद्धमा हौलदार मानबहादुर खड्काजीले यो पनि उल्लेख गर्नुभएको छ। हो, उहाँले एउटा नुनको सोझो गरेर उहाँ ज्यान हत्केलामा राखेर लड्नुभयो र अन्तत यो ब्रिटिस इन्डियामा रहेको ब्रिटिस आर्मी, नेपाली आर्मी लगायत सबैले मिलेर बर्माको यो तेलका कुवाहरू जापानिजबाट खोसेर ब्रिटिसलाई लियो। र पछि गएर के हुन्छ भन्दाखेरि अब
यो जापानिजहरूलाई धेरै मारे, पछाडि हटाउँदा बाई द वे इन द मिन टाइम अब के हुँदै जान्छ भन्दा उता यो पर्ल हार्बरमा यो अमेरिकन र जापानिजहरूको युद्ध सुरु हुन्छ र अल्टिमेटली त्यो गएर पछि गएर यो नागासाकी र हिरोसिमामा यो एटम बम खसालेर लाखौँ मान्छे मरिसकेको पनि अवस्था आदि इत्यादि हुँदा जापानिजहरू बाध्य पनि हुन्छन्। हो, बर्मा फ्रन्टमा नेपालीले जापानिज धेरै मारे र यो कारणले बर्मा वाज लिबरेटेड बाई द नेपालीज आर्मी प्लस ब्रिटिस आर्मी भन्दा यो स्वतन्त्र गराएका थिए भन्दा यसरी एउटा मैले एउटा हौलदार, त्यतिखेरको युद्धभूमिको हौलदारको एउटा वीर सिपाहीको कहानी मैले बताइरहेको छु। यो धेरै गाह्रो कुरो हुन्छ। लडाइँ भनेको कुरा यहाँ हामीले बसेर गफला जस्तो हुँदैन, यो चिजहरू पटक्कै हुँदैन भन्दा त्यो अवस्थामा उहाँको हस्तलिखित जुन एउटा अभिलेखहरू मैले सकेँ भने मैले यहाँलाई देखाउँछु अहिले भन्दाखेरि त्यो कहानी म एउटा सिपाहीको आँखाले मनले म मनन गर्न सक्छु। रियली ही वाज अ ब्रेभ सोल्जर, नो डाउट। अब मानबहादुर खड्काहरू उहाँहरूले यो के अरे यो त्यहाँ बर्मा रङ्गुनबाट फर्किने आदेश हुन्छ किन जितिसकियो। जितिसकेपछि उहाँहरू नेपाल फर्कनुहुन्छ र योभन्दा अगाडि मानबहादुर खड्काको बारेमा के उहाँ सम्झना छ, के सुनिजानेको बुवाबाट भन्ने कुरामा म उहाँको छोरा पूर्व सहसचिव पानी विशेषज्ञ जो बेलायतबाट विशेषज्ञ भएर आउनुभएको छ सहसचिव मोहनसिंह खड्काज्यूलाई उहाँको पिताको बारेमा केही कुरा भनिदिनुको लागि म अनुरोध गर्छु। नमस्कार, म मोहनसिंह खड्का कर्णेल मानबहादुर खड्काको एकमात्र सन्तान हो। आज म मेरो बुवाको विषयमा केही कुराहरू बोल्दैछु। मेरो बुवा अति मेहनतशील, इन्टेलिजेन्ट एउटा आर्मी अफिसर हो र मेरो बुवाको सोसियल एक्टिभिटी पनि राम्रै थियो। उहाँले गर्भगोते खड्का कल्याणकारी समाजको लागि जग्गा प्रदान गरेर यहाँ अहिले तीन तले चाहिँ एउटा अफिस घर तयार भएको छ हामी सबैको सहयोगमा। र त्यस्तै अब यो अहिले मानबहादुर मार्ग भन्ने चाहिँ नि बाटो जुन छ अहिले यो भङ्गाल, कपन, यो सुन्दर बस्ती, यो धोबीखोलाको फाँट सबै जोड्ने लिङ्क रोड हजुर बुढागोठ नगरपालिका गोलफुटाबाट सुरु हुन्छ यो स्पेसल चोकबाट र यो इत्यादि ठाउँहरूको लागि चाहिँ यो के अरे प्रवेशद्वारै हो यो र यो यसको लागि करिब 1.5-2-3 रोपनी जग्गा चाहिँ पनि बाटोमा प्रदान गरिबक्सिया थियो। त्यही भएर यहाँका बासिन्दाहरूले यो बाटोको नामाकरण मानबहादुर मार्ग भनेर गरिएको हो। इत्यादि अन्य पनि उहाँले धेरै सोसियल एक्टिभिटीहरूमा दिल खोलेर सहयोग गर्नुभएको छ र उहाँले लडाइँको बारेमा यहाँलाई के कुराहरू सुनाउनु भएको थियो, यहाँको सम्झना भएअनुसार के कस्तो चाहिँ दिनहरू बिताइयो थियो बर्मामा, यो आदि कुराहरू बताइदिनु मैले अनुरोध गरेँ। हजुर, उहाँलाई अब उहाँहरूलाई पहिला सुरुमा त अङ्ग्रेजहरूले लडाइँको लागि होइन, त्यहाँ के अरे ड्युटीको लागि मात्रै भनेर चाहिँ मगाएको नेपाली सेना र त्यहाँ सेना गएर बसिसकेपछि फेरि फ्रन्टमै नेपाली सेनालाई त्यहाँ प्रयोग गरिएको छ। त्यही अनुसार बुवा पनि लडाइँमा इन्भल्भ हुनुभयो र उहाँहरूको चाहिँ नि एउटा लङ मार्च इन द सेन्स अब इन्डिया पाकिस्तानबाट चाहिँ नि मार्चै गरेर रङ्गुनैसम्म पुग्नु पो धेरै समय लागेर बिचमा धेरै लडाइँ लड्दै दुःख पाउँदै साथीहरू प्रत्येक दिन गुमाउँदै र खाना नपाउँदाखेरि कहिलेकाहीँ त हप्तौँसम्म पनि भोकै बस्नुपर्ने, पानी खान नपाएर केराको खामो चाहिँ काटेर चाहिँ चपाउनु पर्ने र इत्यादि चाहिँ धेरै दुःख कष्ट र त्यो बेलामा लामखुट्टेको टोकाइले मलेरिया
पछि आएर मलेरिया चाहिँ भयो, मलेरिया रोग, त्यसलाई निदान गर्न पनि निकै टाइम लाग्यो र यसरी चाहिँ उहाँ चाहिँ नि बर्मा पुगेर बर्मा रङ्गुन पुगेर त्यहाँको लडाइँ चाहिँ जितिसकेपछि अनि नेपाल फर्केको हो र यसरी उहाँको जीवनमा लडाइँ चाहिँ नि अरू पनि थिए। अरू लडाइँ भन्दाखेरि हैदराबादको केसमा इन्डिया र पाकिस्तान छुटिसकेपछि हैदराबाद चाहिँ नि लाई इन्डियामा गाप्नको लागि फेरि नेपाली सेना मागिएको थियो। त्यो टोलीमा पनि बुवा पुग्नु भएको थियो र पछि फेरि 7 सालमा यो नेपालको प्रजातान्त्रिक लडाइँमा पनि त्यहाँ एक किसिमको लडाइँ भएको देशभित्र भएकोमा त्यहाँ पनि इन्भल्भ हुनु पर्यो र इत्यादि चाहिँ नि बुवाको लडाइँ सम्बन्धी चाहिँ नि बुवाको इतिहास हो र चाहिँ नि उहाँ भारत सरकार त्रिभुवन र महेन्द्रको एडिसी हुनुभएको भन्ने कुरा सुनियो। हजुर, उहाँ चाहिँ नि अनि फर्केपछि अब यहाँ नेपालमा गोर्खाबहादुर भन्ने एउटा नयाँ पल्टन गठन भयो। त्यो गठनमा उहाँ चाहिँ नि त्यहाँ त्यो पल्टनमा उहाँको पोस्टिङ भयो। उहाँ ऐटेन हुनुहुन्थ्यो र उहाँ नेपालमा प्रारम्भको पहिलो बेसिक क्याडर कोर्समा उहाँले भाग लिनुभयो र त्यो बेसिक क्याडर कोर्समा बुवाले प्रथम भएको हुनाले त्यो उहाँलाई इनाम स्वरूप उहाँलाई यो खुकुरी प्रदान गरिएको थियो र यो खुकुरी चाहिँ अहिलेसम्म पनि हरेक बेसिक क्याडर कोर्समा हरेक ब्याचमा टप गर्नेलाई यो चाहिँ इनाम स्वरूप दिने चलन छ। यो के हुनु यो पनि यो बुवाले आफ्नो अफिसियल के अरे एक्टिभिटीमा पनि अफिसियल लाइफमा प्राप्त गर्नुभएको मेडलहरू हो यो र त्यही बेसिकमा टप गरेको कारणले र बुवाको आर्मीको रेकर्ड असाध्यै बुलन्द, हरेक तालिममा टपै गरे हुनाले राजा महेन्द्रले एडिसी ग्रुप छान्दाखेरि बुवालाई पनि छानिएको हो। बुवाको पहिला कुनै खास लिङ्क थिएन र त्यसरी बुवा चाहिँ महेन्द्र सरकारको एडिसी चाहिँ नि भएको के अरे एडिसी भएको बेलामा देश विदेशको भ्रमणहरू गर्ने मौका मिल्यो राजासँग सँगसँगै र यस्तै छ अहिले उहाँको इतिहास। हस्, धन्यवाद यहाँलाई। कर्नल मानबहादुर खड्काको बुहारी पुष्प खड्काज्यूलाई हामीले के अनुरोध गऱ्यौँ भने कर्नल मानबहादुर खड्काज्यूको घरायसी यो उहाँको व्यवहार, बानी व्यवहार, धर्म कर्म कस्तो थियो हजुरले बताइदिनु पर्यो। हजुर हस्, थ्याङ्क यू। हजुर, मेरो विवाह 2028 सालमा भएको हो। म बुवासँग 30-32 वर्षसँगै भएँ। उहाँ चाहिँ अब आर्मीको स्वभाव कडा मानिन्छ, कडा स्वभावको, अनि एकदम डिसिप्लिनमा बस्नुपर्ने त्यस्तो खालको भइसन्थ्यो। अनि अब एकदम सक्रिय, एकछिन हात खाली गरेर नबस्ने, जे काममा भयो नि लागिरहने त्यस्तो खालको भइसन्थ्यो। धर्म कर्ममा पनि निष्ठा थियो, धेरै राम्रो थियो उहाँको धर्म कर्ममा। सहयोग गर्ने, कसै नहुनेलाई सहयोग गर्ने त्यस्तो खालको थियो। उहाँले धेरै उहरू गरिस्यो, आफ्ना प्रेतहरू आफ्ना उहरूलाई पनि जग्गा समेत दिबक्स्यो, त्यस्तो खालको। हजुरको सन्तानको नाम कति सन्तान हुनुहुन्छ हजुरको चाहिँ? मानबहादुर हाम्रो मोहनसिंह खड्का र हजुरको पुष्पा खड्काको छोराछोरीको नाम एकचोटि बताइदिनु मिल्छ कि? हजुर, के गर्नुहुन्छ उहाँहरू? मेरो जेठो छोरी अमिना खड्का थापा हो। ऊ चाहिँ हाउसवाइफ नै हो। जेठो छोरा
अमृत सिंह खड्का ऊ आँखाको डक्टर हो अनि कान्छो छोरा आफ्नै बिजनेस चलाउँछ कान्छो छोरा महिम सिंह खड्का ऊ आफ्नो बिजनेस आफै चलाउँछ अनि त्यही हजुरलाई धन्यवाद। हजुर हस् थ्याङ्क यू। धन्यवाद मोहन सिंह खड्काज्यू तथा पुष्प खड्काज्यू। अब मैले यो रङ्गुनबाट फर्किने विषयमा म कुरा गर्छु भनेको थिएँ। रङ्गुनबाट 7 दिन 7 रात पानी जहाजमा यात्रा गरेर नेपाली फौज हौलदार मानबहादुर सहित कलकत्ता आइपुग्छन् र त्यसपछि त्यो टोली 2002 साल भाद्र 15 गते काठमाडौँ उत्रन्छ, जसलाई श्री 3 महाराज युद्ध शमशेर आफैले स्वागत गरिएको हुन्छ। वास्तवमा आम नेपाली इतिहासकारले के बुझ्नु जरुरी छ भने यो नेपाल दोस्रो विश्वयुद्धका हामी एलाइड पक्षका हामी विजेता पक्षका हौँ हामीहरू। त्यो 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 एलाइड ग्रुपमा लागेर जसले जिते अमेरिका, फ्रान्स, युके, रसिया, चाइना यिनीहरू त भिटो पावरवाला भए त हामी त्यही अलाई हौँ। तर नेपाली इतिहासकारले नेपाली सेनाले कहिले यो कुरालाई ओन गर्न सकेन। आफ्नो इतिहास नेपाली सेनाले कहिले खोज्दैन। निम्सरो भएर इतिहासमा हामी हिँडिरहेका छौँ। वी आर द अलाइड ग्रुप, वी आर द भिक्टर्स। हाम्रो नेपालीले जितेर आएको छ, हामीले प्रमाण छन् हामीसँग भन्दा हामीलाई यसलाई गौरव गर्नुपर्छ। त्यतिखेरका जर्मनी, इटली, जापान एक्सिस ग्रुपका र अरू बाँकी रहेकाहरू अलाइड ग्रुपका थिए हो। हामी त्यो एउटा विजेता समूहका नेपाली सेना हौँ, नेपाल हौँ। वी हेभ द्याट प्राइड। त्यो त्यतिखेरको भन्दा अब यो भाद्र 15 गते 2002 सालमा काठमाडौँ आइसकेपछि मानबहादुर खड्काज्यू यो 3 सालमा करिब 5-6 महिनाको लागि उहाँको पोस्टिङ चिसापानी गढीमा हुँदो रहेछ। उहाँले आफ्नो डायरीमा लेख्नु भएको छ भन्दा र यसरी त्यसपछि गएर फेरि यो 2005 सालमा भारत स्वतन्त्र भएपछि यो ब्रिटिसको हातबाट 1947 हो त्यो। अब नेपाली सम्वत विक्रम सम्वत 2005 सालमा त्यो ठाउँमा यो मुसलमान र हिन्दूहरूको ठुलो दङ्गा हुन्छ। त्यहाँ लखौँ हिन्दूहरू लखौँ मुसलमान मारिएका छन्। त्यहाँको आर्मी चाहिँ धेरै जातीय आर्मी थियो। ब्रिटिसहरूले चाहिँ के गर्थे भने छानी छानी लडाकु भर्ना गरेको थियो इन्डियामा। 70% मुसलमान आर्मी थियो इन्डियामा। त्यसपछि केही यो जाटहरू यिनीहरू थियो भन्दा धेरै जस्तो त्यहाँ यो कस्ता भन्दाखेरि भुसका थैला जस्ता भन्दा यो हिन्दू पक्षका सेनाहरू एकदम कम थिए। मैले फेरि रिपिट गरेँ, आई रिपिट अगेन, 70% मुसलमान आर्मी थियो त्यहाँ। थोरै मात्रै थियो अरू यो हिन्दू पक्षका आर्मीहरू, बिकज दे वर नट गुड फाइटर भन्दा। अब जब त्यहाँ चाहिँ मुसलमान र यो विशेष गरेर हैदराबादको कारणले, कश्मीरको कारणले त्यहाँ दङ्गा हुन्छ भन्दा अब त्यहाँको आर्मीले, नेसनल आर्मीले पनि जातीय समर्थन गर्न खोज्छ त्यहाँ। अनि त्यहाँ जातीय आर्मीहरू थिए, त्यहाँ अहिले पनि जातीय आर्मी छन् त्यहाँ भन्दा त्यतिखेरको स्थितिमा प्रधानमन्त्री जवाहरलाल नेहरू ही कुड नट कन्ट्रोल द्याट भोलेसन। त्यो प्रधानमन्त्रीले सकेन भनेपछि नेपालको श्री 3 महाराज पद्म शमशेरलाई फोन गरेर इन्डियाले नेपालसँग सैनिक सहयोग माग्यो। हाम्रो 10 रेजिमेन्ट गयो त्यतिखेर, भनेको एक रेजिमेन्टमा 1100 हुन्थ्यो भन्दा हामी 10,000 11,000 फौज हामी त्यहाँ पुगेका छौँ। र त्यो टोलीले हिन्दू र मुसलमानको यो रेललाई उ गर्ने, त्यसपछि यो उसमा सहर बजारमा हामीले सुरक्षा दिएर लखौँको ज्यान बचाएको छौँ। त्यो त्यतिखेर हामीले कसैलाई गोली हानेनौँ। वास्तवमा नेपाली सेनाको इतिहासमा
यो पहिलो शान्ति सेनाको मिसन थियो हो इट वाज बाइल्याटरल एग्रिमेन्ट हाउएभर इट वाज द पिस मेकिङ ट्रुप्स यो पिस किपिङ होइन यो पिस मेकिङ थियो नेपाली सेनाको इतिहासमा नेपाली सेनाले बुझ्नुपर्छ आफ्नो इतिहास छान्न सक्नुपर्छ भन्दा त्यतिखेर गएको फौजमा पनि कर्नल मानबहादुर खड्काजी उहाँ चाहिँ हैदराबाद एक्सन भन्छ अब यो वाट इज दिस टर्मिनोलोजी मलाई थाहा छैन नेपाली सेनाले पनि हैदराबाद एक्सन भन्छ के एक्सन यो इन्डियनले जे लेख्यो अथवा ब्रिटिसले जे लेख्यो त्यही लेख्छ नेपालले हैदराबादमा गएको शान्ति मिसन थियो यो नेपाली सेनाले आफ्नो इतिहासको टर्मिनोलोजी करेक्सन गर्नुपर्छ हाम्रो इतिहासमा सैनिक इतिहासमा हैदराबाद एक्सन इट्स अ कन्फ्युजिङ टर्मिनोलोजी छ भन्दा अब मैले यहाँहरूलाई कर्नल खड्काको यो 2005 सालमा भारतमा गएको यो शान्ति मिसनको समय कुरा गरेर त्यसपछि गएर फेरि उहाँ 7 सालमा तत्कालीन नेपाली काङ्ग्रेसको नेतृत्वमा खडा भएका फौजले राणा सरकार नेपाल सरकारको विरुद्धमा एजिटेसन एउटा अब लडाइँ गर्छ उनीहरूले त्यसमा पनि नेपाल सरकारको तर्फबाट उहाँ खटिनु भएको थियो भन्दा अब मैले यहाँहरूलाई के म एउटा ध्यानाकर्षण गराउन चाहन्छु भने अब नेपाली सेनामा त्यसपछि 7 साल पछि 8 सालतिर यो इन्डियन मिलिट्री मिसन आउँछ यो इन्डियन मिलिट्री मिसनले नेपाली सेनालाई गान्द्राङ गुन्द्रुङ 42,000बाट खसाल्दिएर 9,000मा लैजान्छ यसले किनभने उसको लागि त फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा नेपालीले लडेको देखेको छ हुँदा तपाईँको हैदराबाद एक्सनमा उनीहरूले कन्ट्रोल गर्न नसकेको तपाईँको त्यहाँको हिन्दू मुसलमान दङ्गालाई नेपालीले गर्यो त्यो पीडा थियो त्यो सेनालाई इन्डियन आर्मीलाई अब नेपाली हामी जस्तो फाइटिङ एउटा गोर्खाली ब्रान्डको सेनालाई त्यो भुस्का थैलाहरू आएर इन्डियाबाट आएर हाम्रो 42,000 आर्मीलाई 9,000मा झारेर अब यो डाउन साइजिङ गराउने त्यसपछि अब तालिम दिनेको नाममा यिनीहरूले मनपरी गर्छन् हाम्रो अफसरलाई हेप्छन् यिनीहरूले अन्य दर्जालाई हेप्छन् मनपरी गर्छन् तर हामी चुपचाप बसेर सहेका छौँ भन्दा उनीहरू आइसकेपछि अफसर क्याडेटहरूको तालिम सुरु गर्ने भन्ने यहाँ चाहिँ विज्ञापन हुन्छ पल्टनहरूबाट र त्यसमा विज्ञापन भएपछि अब उहाँ जमदार हुनुभएको मसँग रेकर्ड छैन सायद हौलदार हुँदै उहाँ अफसर हुनुमा कम्पिटिसन गर्नुभएको मैले अब अर्थ्याएँ यतिखेर भन्दा मानबहादुर खड्का कम्पिटिसनमा नाम निस्कन्छ उहाँले विभिन्न व्यक्तिहरूको चाहिँ पहिलो बेसिक त्यो कम्पिटिसनमा ही स्टुड फर्स्ट उहाँले चाहिँ तालिम गर्दाखेरि कोर्समा उहाँ पहिला हुनुभयो अहिले भर्खर उहाँको छोराले त्यो सोर्ड अफ अनर भनिन्छ वास्तवमा तरवार दिने चरण छ परम्परामा तर नेपालले आफ्नो परम्पराको खुकुरी दिन्छ भन्दा हि वाज द फर्स्ट अफसर क्याडेट अफ नम्बर 1 फर्स्ट बेसिक यो नेपालमा के छ भन्दा 18 साल अगाडि 9 साल 8 सालसम्म एउटा बेसिक छ त्यहाँ र 18 सालपछि अर्को बेसिक छ तर नेपाली सेनाले आफ्नो इतिहासलाई कन्टिन्युसन गर्न सकेन 18 सालपछि पहिलो बेसिक चिनेबहादुर बस्नेत जरसाब हुनुभएपछि उहाँहरूको बेसिकलाई नम्बर 1 बेसिक मान्छ वाइ किन यो इन्डियन आर्मीहरूले र नेपाल आर्मी मिलेर गरेको सेलेक्सनको बेसिकदेखि र 18 साल 9 देखि 18 सालको किन काउन्ट गर्दैन खोइ त आफ्नो अभिलेख त्यत्रा बेसिक चलेका छन् त्यहाँ नेपालको राजनीतिक दर्पणमा त्यो ग्रीष्मबहादुर देवकोटा लेखेकोमा विभिन्न ठाउँ राजा महेन्द्रले गएर बेसिकमा परेड अफसर क्याडेटको चाहिँ बेसिकमा परेडमा भाग लिएको भन्ने कुरो सो मेनी रेकर्ड्स आर देयर हो अब हामी सैनिक इतिहास र लेख्न सक्ने पढ्न जान्ने बुझ्न जान्ने सेनाभित्र पढेका व्यक्तिहरूले गरेनन् पोलिटिकल हिस्टोरियनहरूले लेख्दाखेरि जन्मतिथि मिति पनि कहिले पुर्याइदिने सेनाको अब यो चिजहरू भइरहेको छ आई होप नेपाली सेनाले यो चिजमा ध्यान आकर्षण गर्ला भन्ने मैले विश्वास गरेको छु कर्नल मानबहादुर खड्का सेकेन्ड लेफ्टिनेन्ट हुने बेलामा हि वाज द फर्स्ट अफसर क्याडेट यो सेकेन्ड लेफ्टिनेन्टमा बेसिकमा अफसर क्याडेट बेसिकको पहिलो व्यक्ति हुनुहुन्छ उहाँ यसलाई नोटिस गरोस् म अनुरोध गर्न चाहन्छु भनेपछि त्यसपछि उहाँ अब मैन दलबाट पछि आएर उहाँ चाहिँ त्यसपछि यो
गोरखबहादुर गणमा पोस्टिङ हुन्छ उहाँको। किन भन्दा युद्धभूमिमा यो योगविक्रम राणा हुनुहुन्छ, पछि राजा त्रिभुवनको एडिसी जेनरल हुनुभयो। हि वाज अ भेरी लोयल एन्ड भेरी प्रोफेसनल जेनरल भन्दा अब नारहिटी दरबारमा यो एडिसीहरू छान्ने प्रक्रिया हुन्छ। त्यहाँ गुरुङको कालीबहादुर र अब छेत्री लगायत बाहुन छेत्री अरू सबै मिसिएको अर्को गोरखबहादुर छ, धेरै त्यहाँ बसेको हुनाले त्यही पल्टनको अफसरबाट एडिसी छान्ने सिलसिला हुन्छ र त्यतिखेर उहाँको पोस्टिङ गोरखबहादुरमा भइसकेको हुन्छ। जनरल योगविक्रम राणासँगको योगविक्रम राणाले युद्धभूमिमा देखेको चाहिँ बुद्ध मानबहादुरको एउटा क्षमता, उहाँले चाहिँ हुद्दा मानबहादुरले विदेशमा गरेको तालिममा फर्स्ट भएको क्षमता, नेपालको तालिममा फर्स्ट भएको क्षमता, यी सबै हेर्दाखेरि योगविक्रम राणाको नजरमा यो मानबहादुर खड्कालाई अब गोरखबहादुरमा लिएर आएर त्यतिखेरसम्म मानबहादुर खड्का कप्तान हुँदो रहेछ उहाँ। र अब एडिसी छान्ने सिलसिलामा तुरुन्तै मलाई लाग्छ 2-3 महिना 4 महिनाभित्र फेरि मेजरको पद दिएर अनि उहाँ राजा महेन्द्रको एडिसी हुनुहुन्छ 18 सालमा र उहाँ त्यसपछि गएर अब राम्रो काम गर्दै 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 अब नुनको सोझा राजाको सेवा, नेपाली सेनाको सेवा गर्दै गर्दै उहाँले विभिन्न देशहरूमा अब रुसमा भ्रमण गरेको मलाई लाग्छ यो 11 सालमा जस्तो लाग्छ। मैले विभिन्न ठाउँमा मैले देखेको छु, नेपालको राजनीतिक दर्पणको किताबहरू मैले देखेको छु। भन्दा उहाँले अब नेपाली सेनाको यो धेरै लामो सेवा गर्नुभयो र पछि अब यो एडिसीको सेवा गर्नुभयो। 2 पार्ट छ उहाँको र अब 46 वर्षको उमेरमा उहाँ नेपाली सेनामा अवकाश प्राप्त हुन्छ। उहाँले अब 92 सालमा सिपाहीमा भर्ना हुनुभयो भैरुङ पल्टनमा र 23 सालमा उहाँ फुल कर्नेलबाट रिटायर अवकाश प्राप्त भयो उहाँलाई। र यसरी एउटा जनरल कमनर व्यक्तिका छोरा आफ्नो पाखुराले युद्धभूमिमा देखाएका एउटा वीरता, तालिममा देखाएको तीक्ष्णता, एउटा नुनको सोझो आदि इत्यादिको मूल्याङ्कन भनेको उहाँ एउटा उदाहरण हुनुहुन्छ। र उहाँको अवकाश यसरी हुन्छ र उहाँले विभिन्न तकमाहरू पाउनु भएको छ। अब त्यसमा नेपाल फर्केपछि उहाँले नेपाल तारा पाउनु भएको छ। त्यसपछि बर्माको युद्धको लडाइँको तकमाहरू पाउनु भएको छ, गोर्खा दक्षिण भाव लगायतको तकमाहरू पाउनु भएको छ। र 18 सालतिर जस्तो लाग्छ उहाँको एउटा कदर गरेर, उहाँको एउटा अनुशासन देखेर राजा श्री 5 महेन्द्रले उहाँलाई अब केही पनि बन्दोबस्ती नहुँदाखेरि यो काठमाडौँ ठमेलमा एउटा घर बक्सिस दिएको पनि मैले पाएँ इतिहासमा। भन्दा बिकज यो चाहिँ उहाँको एउटा कदर हो थियो, उहाँप्रतिको कदर हो थियो भन्दा। र अब उहाँको अवकाश प्राप्त 46 वर्ष भनेको त हि वाज क्वाइट यङ। 73 वर्षमा त सरदार भक्ति थापाले मलाउको युद्धमा अङ्ग्रेजसँग लडेर वीरगति प्राप्त गरेको थियो भने 46 इयर इज जस्ट भेरी यङ। त्यसमा अवकाश भएर पनि उहाँले काठमाडौँको यो पछि बसोबास अब ठमेलतिरबाट मलाई लाग्छ यो गल्फुटारको नजिकको यो स्पेसल चोकमा हुन्छ। र उहाँले यो गर्ग गोत्री खड्का कल्याणकारी समाजलाई अहिलेको झन्डै करोड रुपियाँ जाने जग्गा र यो घर सानो निर्माण गरेको मैले देखेको छु। यो बङ्गालबाट यो बुढालिङ्गकण्ठ नगरपालिकाको उहाँको छोराले भन्नुभए जस्तै बङ्गाल कपन जाने बाटोलाई अहिलेको मूल्य करिब 5 करोडभन्दा बढी। अब अहिले यहाँ 40 लाख 45 लाख आना छ भने त्यतिखेर 2 रोपनी जग्गा दिँदा कति होला? जस्ट यु इमेजिन
10 करोड रुपियाँको भन्दा बढीको जग्गा दिनुभयो त्यो बाटोको लागि। र स्थानीयहरूको अनुरोधमा यो बाटोको नाम यो मानबहादुर मार्ग राखिएको छ। र यो मार्ग किन राखियो, एउटा शिलालेख राखिदिन उहाँको सन्तति, उहाँका छोरा सहसचिव मोहनजी खड्काज्यूलाई, उहाँको परिवारलाई अनुरोध गर्दछु। एउटा वीर व्यक्ति हो उहाँ, देशको वीर हो उहाँ, एउटा अन्तर्राष्ट्रिय वीर हो उहाँ, र एउटा सच्चा सिपाही हो उहाँ, एउटा समाजसेवी उहाँ। र यी व्यक्तिको 2060 साल पुस 25 गते परलोक हुन्छ। र यसरी मैले एउटा दोस्रो विश्वयुद्धको इतिहासमा नेपाली सेनाले नसमेटिएको र अरू इतिहासमा नसमेटिएका एउटा पात्र कर्णेल मानबहादुर खड्काको आज मैले इतिहास सङ्कलन गर्ने मौका पाएँ। र यसको लागि उहाँको छोरा बुहारीलाई म धन्यवाद दिन्छु। र यसमा पूर्णता नहुन सक्छ, सुधारको लागि अपेक्षा राख्दै मैले सबैलाई धन्यवाद दिँदै म नमस्कार गर्दछु। धन्यवाद। समाजको आवाज.com